म कुमार मोहन श्रेष्ठ, यो सफा सडक नमुना टोल व्यवस्थापन समितिको अध्यक्ष। हजुर, यो हामीले चाहिँ यो नगरपालिकाबाट अहिले गर्न लागेको यो पिच हो। हजुर, यसमा चाहिँ खास गरिकन हाम्रो अरू त केही गुनासो होइन, यो पिच त गरिराख्नु भएको छ उहाँहरूले, तर यो कामदारवालाहरूलाई त जति भने पनि नटेर्ने, उनीहरूले चाहिँ यो क्वालिटीमा ध्यानै दिएको छैनन्। हिजो बेलुका परेको पानीले आज यो बाटो पिच एकदमै चिसै थियो, त्यहाँ ओछ्याउँदै उहाँहरूले गरिराख्नु भएको थियो। म आएर चाहिँ भने, कराएँ, सम्झाएँ, त्यो त्यसको सुनवाई हुँदैन, र उहाँहरूले चाहिँ सिधै चाहिँ काम गरे गरे हुनुहुन्छ। म रिसाएर पनि गइदिएँ, यसरी काम हाम्रो काम छैन, म रोक्दै पनि मैले भने। अहिले पनि हामी यहाँ चाहिँ हिँडिरहेका छौँ, अब यहाँ अहिले पुरा चाहिँ धुलोमाथि, पुरै धुलो राम्रो बढारेको छैन, धुलोमाथि ओछ्याउँदै गइराख्नु भएको छ। अब यसलाई चाहिँ हामीले सम्बन्धित प्राविधिक साथीहरूलाई पनि भने, हामीले उहाँले पनि उहाँहरूकै रोबरमा हामी अहिले यहाँ छौँ, र उहाँले ठेकेदारलाई पनि हामीले यहाँ कन्ट्याक्ट गऱ्यौँ, मैले भन्ने कुरो भनिदिएको छु अङ्कल भनेर भन्नुहुन्छ। यहाँ ठेकेदारले पनि चाहिँ अब यसलाई हामीले धेरै पटक बिहानदेखि भनेका छौँ, अब उहाँहरूले हुन्छ बरु दुई चारजना मान्छे बढाऊ, लेबर बढाऊ, बरु त्यो पैसा नपुगेर हामी सफा सडक टोल नम्बर समितिले दिन्छौँ पनि हामीले भन्यौँ, तर यो पनि अब खासै सुनवाई भएको छैन। सम्बन्धित निकायको ध्यान अलिकति कडा रूपमा जान अति आवश्यक हामी ठान्दछौँ। अब यो हाम्रो चाहिँ यहाँ सवाल के छ भने, यो छतको पानीले हाम्रो पिच बिगार्ने अवस्था निकै भइरहेको छ, यसलाई हामीले सबै परिपत्र गरेर सबै चाहिँ यहाँका चाहिँ यस सफा सडकका बासिन्दाहरूले त्यो महसुस गरिराख्नु भएको छ। अब त्यसलाई चाहिँ यहाँ अब यो उहाँहरूले सबै ठाउँमा चाहिँ अब यो पाइपद्वारा चाहिँ यसलाई चाहिँ पानीलाई नियन्त्रण गर्ने भन्ने थाल्नु भएको, तर अलिकति काम चाहिँ प्राविधिक कारणले गर्दा अलिक समय लागिरहेको छ। तर यो अब तुरुन्त अब यो पिच पनि भ्याउनु, यहाँ पानी कहीँ कहीँ नियन्त्रण भएको छैन, यसले कतिको असर पुर्याउन सक्छ यो पिचलाई। यही तालमा राखिएको चाहिँ यो धुलोमाथि चिसोमाथि यदि ओछ्याउँदै गइयो भने यो एक वर्ष नै खप्दैन, छ महिना पनि नखप्ने अवस्था हामीले देखेका छौँ। त्यसो भएर यसमा सम्बन्धित निकायको ध्यान जान अति नै जरुरी हामी देख्छौँ। नमस्ते नमस्ते, म विनोद गौतम, ग्यास नगरपालिका सब इन्जिनियर। यो अहिले चाहिँ यो सडक सडकमा भइरहेको कालो पत्रको अर्थात् दुई नम्बर वडाको चाहिँ वडा प्राविधिक हो, त्यही नाताले चाहिँ अब यो सडक सडकमा भएको चाहिँ मैले अहिले हेरेको छु। र यो वास्तवमा यो चाहिँ हाम्रो नगरको र सडक बोर्ड नेपाल अन्तर्गतको बजेटको पैसाले चाहिँ हामीले यो काम गरिरहेका हो। सडक कति लगानी यसको? यो चाहिँ हाम्रो टेन्डर त 60 लाखको हो होइन? हजुर, 60 लाखको टेन्डर निकालेकोमा एप्रुभ चाहिँ 42 लाखमा चाहिँ भ्याट समेत 42 लाखमा एप्रुभ। कुन कन्स्ट्रक्सनले गरे? शान्ति कन्स्ट्रक्सन, जुन शान्ति कन्स्ट्रक्सन अर्थात् सुरेश घिमिरे चाहिँ यसको प्रोजेक्ट गर्नुभयो। हजुर, उहाँको उसमा चाहिँ उहाँले गर्नु र हाम्रो यो जुन चाहिँ अहिलेको प्याकेज पनि यो सफा सडक, त्यसपछि नगरपालिकाको दक्षिणपट्टिको सडक, नयाँ बिल्डिङको दक्षिणतर्फको सडक र कालिका मार्गको पनि रिसिभिङ पुरै होस्, कालटुल तथा रिसिभिङ कालिका मार्गको र शान्तिनगर यो सबै एउटा अन्तर्गत ब्याटसम्म 42 लाखको काममा कालटुल प्लस पटोल्स रिपेयरिङ पटोल्स र अनि रिसिभिङको काम हो। सुरुवातमा चाहिँ सफा सडकबाट यो गरेको, यो सुरु चाहिँ सफा सडकबाट यो अलिक धेरै पनि र यहाँबाट सुरु गरिएको। हजुर, अन्त पनि बेस हाल्ने र कति लम्बाइ हो यो चाहिँ सफा सडकको चाहिँ? लगभग सफा सडक चाहिँ लगभग 270। हजुर, हाम्रो चाहिँ अरू कालटुल चाहिँ अब यो सकेपछि अन्य काममा अन्य साइडमा चाहिँ सुरु गर्छ। यसपछि चाहिँ कहाँ गरिन्छ? यसपछि कालिकामा। नगरपालिकाले चाहिँ जस्तै अब यो कति सिएम हुनुपर्ने, यसको मोटाई चाहिँ कस्तो के छ? सिएम चाहिँ 2 सेन्टी अर्थात् 20 मिलिमिटर हुनुपर्ने।